सबलाई जयमसी। मेरो परिचय चाहिँ मेरो रामबहादुर चेपङ मेरो नाम, अनि कालिका 11, अनि मजबाङ पवित्र चर्च, अनि म एक हिन्दू अवस्थामा जन्मिएको अवस्था हो। अनि अहिले 2056 साल अगाडि कृष्ण नपौडा हाम्रो यो दुःखको जीवन गवाईहरू मेरो व्यक्तिगत जीवन यस्तो छ, यस प्रकार छ। जुन मैले प्रभु नपाउँदाखेरि यो गाउँ यो ठाउँमा चाहिँ एकदमै परिवर्तनमा पनि धेरै कम नै थियो, अनि अन्धहरू खानपिनको निम्ति पनि एकदमै कम थियो। त्यस कारण हामी प्रभु नपाउँदाखेरि त्यो हामी चेपाङ जाति त एउटा चाहिँ फाल झाँक्री तुनामुना गर्नेहरूको भरमा बस्थे, अनि त्यसमा चाहिँ हामी भर परेर एकदम दुःख अवस्थामा परेको थिएँ, अनि एक अर्काको भरमा परेर मानिसहरूले कष्ट भोगेर नाजुक अवस्थामा परेको थिएँ। अनि जब हामी त्यो कुरा हामी भोग्दै आएपछि हामी परमेश्वरको सुसमाचार सुन्न 49 सालमा चाहिँ हामी प्रभुको सुसमाचार पाएँ। अनि सुसमाचार पाउँदाखेरि चाहिँ जुन हाम्रो वीरनगरका श्रीबहादुर चेपाङ हाम्रो दाई आउनुभएको थियो, उहाँले चाहिँ 49 सालमा प्रभुको सुसमाचार सुन्नुभयो। अनि सुनेपछि उहाँको लगेट उहाँले सुसमाचार सुनेपछि जानुभयो। त्यतिखेर हामी 49 सालमा चाहिँ हामी विश्वास गर्न सकेन, नसकेपछि त्यसको दोस्रो साल हाम्रो भनेपछि 56 सालमा चाहिँ हामी प्रभुमा बल्ल विश्वास गर्न सके। अनि विश्वासमा गरिसकेपछि जब हामीले चाहिँ आफ्नो गाउँबाट चाहिँ हामी डौजार भन्ने ठाउँ एउटा पास्टर धनमारको मण्डलीबाट हामी सेवाकाई 2 वर्ष बितेँ। उहाँ हामी 2 वर्ष सेवाकाई बितेपछि अब हामी यस्तो धाएर गर्न सक्दैन भनेर उहाँसँग सल्लाह लिएर अनि हामी आफ्नो ठाउँमा नै झुन्डा चलाउँछौँ भनेर पास्टरसँग सल्लाह गरेर हामी यो आफ्नो गाउँमा चाहिँ झुन्डाको निम्ति खडा गरेँ। अनि गरेपछि हामी यो ठाउँमा चाहिँ जम्मा हामी त्यतिखेर हामी तिनजना मात्रै थिएँ, अनि रणबहादुर पास्टर अनि म हाम्रो हारमाइला भन्ने एउटा दाई थिएँ। त्यो तिनजना चाहिँ हामी प्रभु यसो ख्रिस्टमा विश्वास गरेर हामी सेवाकाई बिताएँ। अनि त्यतिखेर लगत्तै हाम्रो हर्कदाई हुन्छ, अनि हर्कदाई आएपछि अनि धेरै यहाँको अरू भाइहरू पनि आए, जम्मा हामी 6 जना भए विश्वासी। 6 जना चाहिँ हामी चाहिँ प्रभुमा आनन्दसँग शान्तसँग हामी सेवाकाई आफ्नो घरमा झुन्डा चलाएर सेवाकाई गर्दाखेरि हामी 2 वर्ष बिताएँ। 2 वर्ष बिताएपछि यहाँ धेरै मानिसहरू चाहिँ हामीले चाहिँ हेला घिना दृष्टिकोण हेर्न थाले, अनि तिनीहरू चाहिँ यो गाउँको समाजबाट चाहिँ त तिनीहरू बहिष्कार हुनुपर्छ, हाम्रो जातमा मिल्दैन, हाम्रो कुलमा मिल्दैन, तिनीहरू चाहिँ सानो जातमा गएको छ, अनि विदेशी धर्म मानिन्छ, मुसलमान धर्म मानिन्छ, गाई खाने धर्म मानिन्छ भने हामीलाई हेला घिन थाले। हामीलाई समाजमा कुनै पनि हामीलाई चाहिँ काम सहायताहरू दिन सकिने थिएन, आगो पानी चल्दैन भनेर उनीहरूले घिना गर्न थाले। अनि म परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु यो सबै कुराको निम्ति हामीलाई हेला गरेको होइन, तपाईँ परमेश्वरलाई नै यी सबै कुराको निम्ति चिन्न मौका गर्नको निम्ति अवसर लिएको छ, प्रभु यो मानिसहरूको निम्ति चिन्ने मन हृदयहरू दिनुहोस् भनेर परमेश्वरसँग प्रार्थना गरेँ। त्यतिखेर हामीले धेरै सौदत आए गाउँबाट, गाउँको मानिसहरू मेरो आफ्नै अङ्कलले हाम्रो फाल हुनुहुन्थ्यो, त्यो फालले चाहिँ त मेरो छोरो भट्टी छोरो हो, मबाट त निस्के जा, मैले तँलाई चाहिँ म केही दिन सक्दिनँ, आफ्नो त चाहिँ हाम्रो दाजुबाट मेरो दाजुबाट 18 घर थिए, 18 घरमा मेरो जुन 6 जना चाहिँ फाल मात्रै थिए हामी हाम्रो अङ्कलहरू है अङ्कल फालहरू धेरै हामीले दृष्टिकोणमा हेरेको थिएँ। त्यतिखेर हामी हुन्छ हामी जे कुराको निम्ति सत्य छौँ भने हामी सत्य नै छौँ, हामी गल्छौँ भने गल्छौँ, त्यो पछि त्यसको प्रतिफल हामी पाउन सक्छौँ अङ्कल मैले भनिहालेँ। अनि त्यतिखेर प्रतिफल हामीले परमेश्वरले यो ठाउँमा अचम्म काम गरिसकेपछि त्यो सबै कुरा प्रभुमा परमेश्वरले चुन्डी गरेँ, अनि म परमेश्वरसँग प्रार्थना गरेँ। अनि जब म उता टोलमा हामी विश्वास गरेथेँ, अनि यो टोलमा जसरी मलाई चुन्नुभयो, मलाई चुने जस्तै यो तलमा सबै प्रभु चुन्नुहोस् चुन्नु भनेर म परमेश्वरसँग प्रार्थना गरेको थिएँ, तर त्यहाँ चुन्नु भएन परमेश्वरले। उट्टाको टोलमा पो प्रभुले चुन्नुभयो एउटा छोरीलाई, दिदीलाई चुन्नुभयो, अनि त्यहाँ क्यान्सर लगाएर त्यो दिदी पछिको अवस्थामा बिरामी भयो, अनि त्यो दिदीको निम्ति क्यान्सर रोगमा 2,50,000 नभइकन त्यो तपाईँको बिरामी निको हुँदैन भनेर भनेको थिएँ। अनि उहाँलाई हामी त्यो
मेरो दिदी ल्याउनुहोस्, म घरमै ल्याएर हामी उपवास सहित प्रार्थना गरेर हामी त्यसलाई निको पार्न सक्छौँ येशूको नाममा भनेर हामी भने, अनि त्यो डाक्टरबाट फर्केर ल्याएर अनि घरमा ल्याए हामी उहाँसँग एक महिनासम्म उपवास प्रार्थना सहित हामी शुक्रबार शुभ प्रार्थना गरिसकेपछि अनि त्यो दिदी चाहिँ एक महिनाबाट चङ्गाई पाउनुभयो। अनि त्यो धेरै त्यहाँबाट मानिसहरूले धेरै दृष्टिकोण भयो, देखासी भयो, अनि प्रभुमा धेरै मानिसहरू आए। अनि प्रभु तपाईँ प्रभुले जुन कुरा निम्ति चुन्नुहुन्छ त्यसैबाट विश्वास आउन सकोस् भनेर म परमेश्वरसँग प्रार्थना गरेँ। अनि त्यो तपाईँ प्रभुले जुन ठाउँमा चुन्नुभयो त्यो छोरीको गाउँमा चाहिँ प्रभु त्यो ठाउँमा एकदमै प्रभु चुन्नुहोस् भनेर मैले प्रार्थना गरेँ। फेरि त्यो दिदीलाई छोडेर परमेश्वरले तल्लो फलामा पो फेरि एउटा दाइले चुन्नुभयो। अनि त्यो दाइले विश्वास गरेपछि उहाँले सुवाका यहाँ आएर धाउनुभयो। धाएपछि फेरि उहाँसँग म प्रार्थना गरेँ, प्रभु तपाईँले अन्त ठाउँबाट तलबाट चुन्नुभयो त्यतैबाट फेरि चुन्दै ल्याउनुहोस् भनेर प्रार्थना गरेको थिएँ। फेरि त्यहाँ पनि चुन्नु भएन, परमेश्वरले ठ्याक्कै यहाँ बिचमा पो ल्याएर चुन्यो। 12 वर्षमा त सबै अल विश्वासी भयो। अनि अल विश्वास भएपछि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि त अनि त्यतिखेर हामी त्यो भएपछि मानिसहरू त सेवाकाई गर्न त्यो घरमा चलाएको थियो, अध्ययन मानिस त। अनि नगतेपछि यस्तो माथि त्यहाँ एउटा खुल्ला चौर थियो, खुल्ला चौरमा चाहिँ 200-300 जना एकै दिनमा चाहिँ प्रभुमा आए। हामी त्यति छुवाको आएपछि हाम्रो चाहिँ यस्तो होइन भनेर अबदेखि हामी झुप्रो बनाउनु पर्छ भनेर 12 हातको तहार बनाएर अनि 25 हातको तहार बनाएर चाहिँ हामी चाहिँ सेवाकाई गरेँ। सेवाकाई गरेपछि त्यतिखेर गर्दा गर्दै त्यहाँ हामीले 6 वर्ष बिताएँ। तहार हामी उठेन कि, नउठेपछि हाम्रो यो मण्डली बनाउनु पर्छ भनेर विश्वासमा सल्लाह आए। सल्लाह आएपछि हामी कसैसँग पनि केही हामी नपाएर हामी भेटीबाट उठेर हामी झन्डाबाट उठेर हामी गर्नुपर्छ भनेर हामी योगदान आए। त्यसको साथसाथ हामी पनि आफ्नो तर्फ म दिन्छु भनेर हाम्रो राजेन्द्र दास पास्टर गुरुबासँग हामी सहयोग अनुदान पाएर हामी यो गर्न सक्यौँ। उहाँलाई हामी धेरै धन्यवाद दिन्छौँ। अनि त्यतिखेर हामी त्यो बुझ्दा बुझ्दै हाम्रो जीवनमा पहिला सुरुमा हामीले पहाडमा खर काट्न जाँदाखेरि पहाडमा त लदे धन्दै धन्दै 1 किलोमिटरसम्म पहाडमा लदे। तपाईँ पहाडबाट लड्नुभयो खर काट्न जाँदाखेरि? जाँदाखेरि त्यहाँबाट लडेँ 1 किलोमिटर जस्तै धन्दै म लडेँ। अनि त्यहाँबाट हाम्रो यो घाँटीको मुन्टो चाहिँ मर्केछ, मर्केपछि हामी जब त 2 महिना बल्ल यो घाँटी उपचार भयो। अनि त्यसको 2 वर्षपल्ट चाहिँ अनि जो होलो काट्न जाँदाखेरि त्यो चन्दनको मुनाले चाहिँ यहाँ छेपेछ, त्यसको लगट्टै त्यतिखेर त बिग्रेको थिएन। अनि त्यसको 2 वर्षदेखि यो खुट्टा चाहिँ आफै लुलो हुँदै हुँदै गए, हुँदै गएपछि अनि म हिँड्न सकिनँ। अनि यो खुट्टा चाहिँ यसो घिसेरी हिँड्न थालेँ। अनि 4 वर्षसम्म चाहिँ म हिँड्न सक्ने थिएन। अनि नसकेपछि अनि विश्वासीसँग हामी मुठी खोलाइ गरेर विश्वासीले 8,000 दिए। आफ्नो बाख्रा 25 वटा थिए, त्यो बेचेर सबै हामी दबाई खाएँ। अनि दबाई खाए पनि म निको नभएपछि म अब केहीले पनि मलाई निको भएन, म परमेश्वरसँग आशा भरोसा गर्छु भनेर उपवास प्रार्थना गरेँ। अनि त्यसकोबाट म मतलब परमेश्वर मेरो जीवनमा चङ्गाई पाएँ। अनि तारा तारा हिँड्न सकेँ, अनि सेवा गर्न सकेँ, प्रभुले मलाई चङ्गा पार्नुभयो। आमेन। त्यतिखेर हामी दुःख समस्या आयो। त्यतिखेर हाम्रो यो ठाउँमा पहिला हाम्रो ख्रिस्टमा आएपछि धेरै पर्दिनु भयो। पहिला हाम्रो ख्रिस्ट नपर्दाखेरि धेरै अन्न त कमाउँथ्यो, कमाएर पनि धेरै 6 महिना दुःख 6 महिना सुख थिए। त्यतिखेर जहाँ रक्सी खाएर मानिसहरू तछत मछत कुटपिट आफ्नो श्रीमतीले कुद्ने यस्तो अवस्था टोल टोलमा झगडा थिए। अहिले पहिला प्रभुमा नपाउँदाखेरि अहिले प्रभु आएपछि त्यस्तो जहाँ रक्सी सब छोडेर अहिले सबै धेरै बारी गर्दैन, 1 सप्ताह बारी गर्छ तर पुगिहाल्छ खाना। यो गाउँमा चाहिँ विशेष गरेर के परिवर्तन भयो प्रभु येशु ख्रीष्ट पाएपछि चाहिँ? एउटा रक्सी खाना छोडे, अरू जानुसी छोडेपछि खानाको परिवर्तन भयो है। अनि पहिला थोत्रो लुगा लाउनु पनि अहिले ख्रिस्टमा आएपछि शरीर सफा भए। अनि खानपिन पनि परिवर्तन भए। अनि पिउने पानीमा अवस्था पनि परिवर्तन भए। अनि पहिला फोहोर भाँडामा पकाउँछ भने अहिले भाँडा माझेर परिवर्तन भए। अब ख्रिस्टमा चाहिँ नयाँ जीवन यसरी हुनुपर्छ भनेर हामी त्यो परिवर्तन बाइबलद्वारा त्यो शिक्षा लिएपछि हाम्रो विश्वास चाहिँ अहिले घर घरमा सफा भए, घर अहिले सफा छ। अनि त्यसमा धेरै परिवर्तन आयो पहिला। अनि तपाईँ चाहिँ यो सेवकाईको जीवनमा अनि पास्टरी सेवकाईमा चाहिँ कहिलेदेखि आउनुभयो? म पास्टरको सेवकाईमा चाहिँ हामी 56-58 सालबाट आएँ।
58 साल देखि अहिले सम्म निरन्तर सेवकाई गरिराख्नु भएको छ अनि यो गाउँमा कति विश्वासी छन् कति घर परिवार यो गाउँको जनसंख्या कति हो र त्यो जनसंख्यामा कति परिवार कति घर धुरी विश्वासी छन् अहिले 60 घरमा प्रतिशत सबै नै विश्वासी छन् अनि 100 प्रतिशत कति घर धुरी छन् रे 70 घर 70 घर 70 घर धुरी छन् अनि 70 घर धुरीमा तपाईहरु कुन दिन संगति गर्नुहुन्छ यहाँ हाम्रो संगति शनिबारमा शनिबार तपाईहरु एक संगतिमा कति जना मानिसहरु जम्मा हुनुहुन्छ अहिले 400 जना हुन्छ 400 जना मान्छे हुन्छ अनि यो गाउँमा कति वटा मण्डली छ एउटा मात्रै छ एउटा मात्रै मण्डली छ अनि यो भन्दा पहिला कहाँ संगति गर्नुहुन्थ्यो तपाईहरुले यो भन्दा हाम्रो मण्डली बनाउनु पर्छ भनेर एउटा विश्वासी संघर्ष लगाएर हामी उठाएर नै गर्नु पर्छ भनेर हामी एक वर्ष नसके पनि अर्को वर्ष सकिन्छ अर्को महिनामा सकिन्छ हामीसँग कति आर्थिक छ त्यो आर्थिक अनुसार उठाएर हामी गर्नु पर्छ भनेर हाम्रो यो निर्णयमा कुरा आयो अहिले मोटामोटी तपाईले यो भवन बनाउँदा कति जति रकम खर्च पानीहरू खर्च गर्नुभयो अहिलेसम्म चाहिँ 9 लाखसम्म गयो अनि त्यो 9 लाखको स्रोतहरू त्यो आर्थिक जुगाडहरू सरसामग्री कताबाट कसरी जम्मा गर्नुभयो अहिलेसम्म सहयोगहरू र तपाईँहरूलाई त्यस्तो सहयोग गर्ने कोही व्यक्तिहरू हुनुहुन्छ होला या तपाईँले आफै मण्डलीबाट जम्मा गरेको दशांश भेटीबाट कसरी सुरु गर्नुभयो अरू बात हामी कुनै सहयोग पाएको छैन पहिलोपटक हाम्रो आफ्नै मण्डली विश्वासीबाट 7 लाख प्रत्येक घरको 10,000 उठाएपछि विदेशबाट बहिनीहरूले 10,000 पठाए 2 लाख तपाईँको मण्डलीबाट विदेशमा काम गर्न जाने परिवारको दिदीबहिनीहरू हुनुहुन्छ त्यसको लगायत हाम्रो पास्टर गुरुबाले दिनुभयो 3 लाख दिनुभयो को पास्टर गुरुबा राजेन्द्र सुन्दा पास्टर राजेन्द्र सुन्दा हाम्रो होसुन्दा मण्डलीको पास्टरजी हुनुहुन्छ सेट हाम्रो लगभग काम हुनेछ भनेर हाम्रो विश्वास दर्शकहरू तपाईँ हामीलाई देख्दै हुनुहुन्छ हामी यहाँ केही मिडिया कर्मी साथीहरू आइपुगेका छौँ यो एउटा विकट गाउँ हो यो गाउँ एउटा नमुनाका गाउँ तपाईँहरूलाई हामी देखाउँछौँ चारैतिर पहाडै पहाड छ यो पनि एउटा पहाडमा रहेको मण्डली हो अनि यो मण्डली यसकारणले विशेष छ कि यहाँका 100% मानिस प्रभु येशूमा आउनुभएको छ योभन्दा ठुलो काम अरू केही पनि हुँदैन र यो गाउँका मानिसहरूको त्यस्तो आर्थिक अवस्था हैसियत राम्रो छैन उहाँहरू आफ्नै खेतीपाती आफ्नै बारीमा काम गरेर अनि बाहिरतिर गएर मेहनत गरेर परिश्रम गरेर भारी बोकेर उहाँहरूले आफ्नो परिवार जीविकोपार्जन गरिरहनु भएको छ अनि उहाँ पास्टरज्यूको पनि श्रीमती बाहिर हुनुहुन्छ आर्थिक उपार्जनको निम्ति र उहाँले चाहिँ निरन्तर रूपमा यहाँका मानिसहरूलाई सुसम्म सुनाउने चेलापनमा हुर्काउने बढाउने काम निरन्तर रूपमा गरिरहनु भएको छ आफ्नो जीवनै यस पहाडमा यहाँका चेपाङ बस्तीका व्यक्तिहरूलाई उहाँले रोप्नुभएको छ र हामी उहाँप्रति धन्यवादी छौँ कि हामी धेरै व्यक्तिलाई यो पाठ पनि हुनसक्छ कि यो नेपाली मण्डली इतिहासमा नै एउटा सिङ्गो गाउँ नै प्रभुमा आएर बाँचेको र अहिले भवन निर्माणको लागि उहाँहरू कमर कसिरहनु भएको छ उहाँहरूसँग आर्थिक अवस्था पनि छैन उहाँहरूसँग केवल छन् त प्रभु येशू ख्रीष्ट उहाँसँग हुनुहुन्छ हाम्रो येशू आउँदै लागेछ
हुन्छ सबैलाई चाहिँ मसी नाम मेरो दल्ली माया चेपाङ घर सिद्धि कालिका 11 अनि यही मजबाङ हो हाम्रो मजबाङ स्था के अरे गाउँ टोलको नाम चाहिँ हामी जबबाट यहाँ सङ्गति गर्दै आएको 10 वर्षभन्दा बढी भइसक्यो तर हामीले पहिला त सानो चर्च बनाएको थियो अनि त्यो चर्चमा हामी परिवार बढ्दै गयो परिवार बढ्दै गएपछि हामी विश्वासी क्रिस्चियनजना बढ्दै गएपछि हामी किनभने हामी धेरैजना भयो हामी बस्न के अरे सङ्गति गर्न अप्ठ्यारो अवस्था भयो अनि त्यही भएर हामी अप्ठ्यारो भएर यही अब त्यस पहिलाको मण्डलीमा बसेर चलाउनु नसकेर हामीले भड्काउनु बाध्य भएर हामीले जबबाट यो जग्गाहरू किनेर यो घडीदीहरू खारेर अनि अब आउने यो चर्च मण्डलीसम्म आउने बाटो पनि थिएन मोटर बाटो पनि अनि त्यो बाटो खन्न पनि त्यही यही मण्डलीबाट उठेको भेटी अथवा मुठी डान अथवा कुनै उसमा शनिबारको उसमा सेवाकामा के अरे दशंशहरू सङ्कलन गर्दै गएर हामीले योभन्दा अगाडि गरे राखेको छौँ हामीलाई धेरै नै एकदम चिन्तित छ हामी के अरे मण्डली कसरी बनाउने कसरी अगाडि बढ्ने कतातिर त्यही हामीले आर्थिक खोज्ने भनेर हामी जम्मै सबै विश्वासीजनको त्यति नै चिन्तित छ र कुनै ठाउँमा हामीलाई सहयोग गर्ने अथवा चर्च अथवा व्यक्ति अथवा कुनै संस्थाहरूबाट त्यस्तो आर्थिकहरू पाएँ भने हामीलाई एकदमै खुसी थियो हालेलुया सबैलाई जानेछु मेरो नाम मनकुमारी चेपाङ अनि जबसम्म यहाँ भवनको लागि हामीलाई धेरै नै आवश्यकता परेको छ योभन्दा अघि हाम्रो दिदीबहिना दाजुभाइहरूले पास्टर बुवा हामीले डिकन भाइहरूले सबै बोलिसक्नु भएको छ भवनको आवश्यकता परेको छ किन रहेछ भने पहिलादेखि नै हामी के अरे सानो झोपडी त यसै गरी नै हामीले मण्डली भत्काएर फालिहाल्यो अब झोपडीमा अनि धुलो र मैलामा हामी अहिले धुलो र फोहोरमा अहिले हामी सेवा गरिरहेको छ एकदम हामी त्यही सेवा गर्नमा धेरै हामीलाई अप्ठ्यारो परेको छ कसैले हामीलाई जसै गरी नै हामीलाई सहयोग गर्छ भन्ने हाम्रो आशा छ जसै गरी नै हामीलाई सहयोग गर्छ भनेर हाम्रो आशा भइसकेको छ हाम्रो धेरै सहयोग गर्छ भन्ने हाम्रो प्रार्थना पनि छ हामीले दैनिक प्रार्थना गर्नेछ अनि हामीलाई जहाँबाट नै परमेश्वरले आशिषहरू जुटाउनुहुन्छ भनेर हामीले दैनिक हामीले प्रार्थना पनि गरिरहेको छ सबैलाई जयमसी मेरो नाम इन्द्रलाल चेपाङ यो म चाहिँ यो मध्यम अञ्चलको यो 3 नम्बर प्रदेशको यो ठाउँ चाहिँ कालिका चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 11 पर्छ यो ठाउँ चाहिँ यो त हाम्रो नगरपालिकाको हिसाबले गर्दा अति विकट क्षेत्र यो नगरपालिकाको सबैभन्दा विकट क्षेत्र यसमा पर्छ त्यसै कारणले यो ठाउँमा हामी सेवाकाय गरेको म लगभग 18 वर्ष भइसकेँ यो ठाउँमा चाहिँ यो हाम्रो सानो पहिला सानो झुपडी थियो त्यो झुपडी चाहिँ 2072 सालको भूकम्पले तहस नहस पारेपछि त्यहाँ भत्किएको अवस्थाबाट हामी जीर्ण अवस्था हामी सेवाकाय गर्दै थियौँ त्यसपछि हामी जोखिम धेरै भएको कारण र परमेश्वरको आशिष यो ठाउँमा धेरै परेको कारण यहाँ विश्वासी धेरै बढेको कारण गर्दा हामी त्यो भवनमा अताएन त्यसपछि त्यो सानो त्यो भूकम्पले चर्केको भवनलाई भत्काएर हामी यो सानो झुपडी बनाएर त्यो धुलो ठाउँमै हामी अहिले परमेश्वरको सेवाका हामी गर्दैछौँ त्यसै कारणले त यो ठाउँमा हामीले भवनको आवश्यक रहेको छ र आज यो भवन हामी कतै कुनै सङ्घ संस्था पाएर गरेको होइन हामी आफ्नै जनसमुदान यहाँका स्थानीय बासिन्दाहरूबाट आर्थिक सङ्कलन गरेर हामी यहाँ आफै हामी बनाइरहेका छौँ त्यसै कारण गर्दा जति पनि हामी यो विश्वासीको इच्छा के छ भने हामी पनि एउटा पुरानो भवनलाई भत्काएर त्योभन्दा अलि राम्रो भवनमा अलि परमेश्वरको महिमा गर्न पाए अझै हामी धेरै खुसी छौँ भने हाम्रो सबै विश्वासीको इच्छा रहेको छ त्यसै कारण गर्दा आज हामी दुःख परिश्रम गरेर परमेश्वरसँग हामी प्रार्थना गर्दै आज जति पनि यो भवनको लागि हाम्रा जवान भाइ बहिनीले धेरै उपवास बसेर आज यो ठाउँको लागि घुँडा टेकेर रोएर कराएर आज उपवास बस्दै हामी प्रार्थना गर्दै यो ठाउँको लागि हामी परमेश्वरसँग हामी आशिष माग्दैछौँ र यो च्यानल मार्फत
त के म विश्वका विभिन्न देशमा रहेका सम्पूर्ण आदरणीय परमेश्वरको जनहरूसँग म के अनुरोध गर्न चाहन्छु भने यो ठाउँमा तपाईँहरूले हाम्रो यो दुःख र परमेश्वर बुझ्नुहुन्छ र अझै पनि तपाईँहरू चाहिँ परमेश्वरको इच्छा तपाईँहरूको हृदयमा लाग्यो भने पस्यो भने अझै हामीलाई सहयोग गर्नका लागि यो च्यानल मार्फत यो मजबाङ मण्डली तपाईँलाई म यो स्थानको नाम दिँदैछु जुन चितवन जिल्लाको विकट ठाउँ यो पहिलाको सिद्धि गाविस अहिलेको नगरपालिकाको हिसाबले हेऱ्यो भने यो ठाउँ कालिका नगरपालिका वडा नम्बर 11 हाम्रो आदरणीय हाम्रो हामीलाई हुर्काउने हामीलाई हिँडाउने हामीलाई दोहोऱ्याउने नै हाम्रो आदरणीय हाम्रो अग्रज हाम्रो पास्टर आदरणीय पास्टर गुरुबा रामबहादुर चेपाङ हुन्छ उहाँलाई हामी कन्ट्याक्ट उहाँको कन्ट्याक्टमा र आदरणीय यो च्यानल मार्फत तपाईँलाई सहयोग गर्न चाहन्छु भने तपाईँसँग म यो विश्वासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फ यहाँलाई सम्पूर्णलाई म विनम्र अनुरोध गर्छ प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यतिखेर हामी चितवनको कालिका 11 माझगाउँ भन्ने ठाउँमा छौँ। दर्शकबिन तपाईँको विभिन्न च्यानल मार्फत तपाईँले यतिखेर हामीलाई हेर्न सक्नुहुन्छ र म चाहिँ पास्टर राजेन्द्र सुन्दास आजभन्दा 8 वर्ष अगाडि यो ठाउँमा मैले पाइलट टेक्ने अवसर प्राप्त गरेको थिएँ। जुन दिनदेखि म यस ठाउँमा आइपुगेँ यहाँको विश्वासीहरू यहाँका गाउँका मानिसहरू भेट्दाखेरि मलाई एकदमै धेरै उत्साह मिल्यो किनभनेदेखि परमेश्वरले चाहिँ यो गाउँमा काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ आज बिहान यति धेरै विश्वासीहरू हामी जम्मा भएर तपाईँहरूलाई एउटा नयाँ सुसन्देश लिएर हामी आएका छौँ। त्यो नयाँ सुसन्देश चाहिँ यो गाउँमा अहिले सम्पूर्ण गाउँ नै परिवर्तन भएको छ र अहिले यो गाउँको मानिसहरूलाई चाहिँ परमेश्वरको संगति गर्ने भवनको आवश्यकता परेको छ। त्यस कारणले गर्दा म आउँदै गर्दाखेरि यहाँ धेरै मानिसहरूको जीवन परिवर्तन भएको मैले देखेँ र उहाँहरूलाई अहिले आराधना गर्ने भवनको चाहिँ खाँचो छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु उहाँहरूले आफ्नै प्रयासमा आफ्नै श्रमदान बेटी जति सकिन्छ आफ्नो क्षमता अनुसार उहाँहरूले यो मण्डलीमा जग हालिसक्नु भएको छ र बाँकी अझै धेरै कुराहरू गर्न बाँकी छ र तपाईँहरू यो च्यानल मार्फत विश्वमा छरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वासी जनहरूलाई म व्यक्तिगत तर्फबाट र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु र यो मण्डली भवनको सुसम्पन्नका लागि तपाईँले प्रार्थना र तपाईँले सकेको आर्थिक सहयोग गरिदिनु भयो भने यो ठाउँमा परमेश्वरको महिमा हुन्छ। धन्यवाद सर। तपाईँहरूले यदि हामीलाई यो मण्डली प्रभुको मण्डली बनाउन चाहनुहुन्छ भने तपाईँ मसँग सम्पर्क गर्नुहुन्छ भने सिधै मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि हाम्रो नम्बरमा कन्ट्याक्ट गयो भने यो च्यानल नम्बरमा तपाईँहरू मेरो स्याट तपाईँले सहयोग गर्नुहुन्छ भने म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत च्यानल जसरी पाउनुभएको छ च्यानल नम्बर पाउनुभएको छ पाउनुभएको मित्रहरूले जति सहयोग गर्नुहुन्छ भने मेरो एकदमै बिन्ती छ। तपाईँहरूलाई पनि म परमेश्वरसँग प्रार्थना गर्दछु तपाईँले दिनुभएको आशिषले तपाईँले दिनुभएको रकमले हामी मुरी मुरी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यो लगायत विदेशमा रहेका भाइ बहिनीहरू अनि विभिन्नका स्वस्थपटहरू अनि विभिन्नका मिसनहरूलाई धेरै हामी तपाईँलाई यो च्यानलमा सेयर गर्नुहुन्छ भने म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।